नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीको सपनाको श्रृङ्खलामध्ये आज सपनामा यदि तपाईँले कुनै पनि अवस्थामा बच्चालाई शिशुलाई चाहिँ हिँडिराखेको अवस्थामा देख्नुहुन्छ भने त्यो सपना तपाईँको लागि कस्तो स्थितिको रहेको हुन्छ, यस्तो स्थितिमा आफूलाई के प्रभाव पर्न सक्छ र कस्तो स्थितिमा चाहिँ यसलाई यो सपना देख्दाखेरि चाहिँ के मान्न सकिन्छ। सर्वप्रथम त सपनामा यदि कुनै पनि बच्चा हिँडिराखेको अवस्थामा तपाईँले देख्नुभएको छ भने त्यो चाहिँ अत्यन्त शुभदायक सपनाको रूपमा मानिन्छ मानिन्छ। यस्तो स्थितिमा तपाईँलाई जति पनि तपाईँले पैसा अरूलाई दिनुभएको छ अथवा कुनै क्षेत्रबाट चाहिँ तपाईँको पैसा फिर्ता आउने टाइपको छ र आएको छैन, कुनै पनि स्थानमा चाहिँ तपाईँको पैसा अड्किएको छ भने त्यो पैसा चाहिँ शीघ्र अतिशीघ्र तपाईँ समक्ष पुग्छ भन्ने सङ्केतको रूपमा यसलाई लिइन्छ। अर्थात् यदि तपाईँको तलब आएको छैन, जागिरमा चाहिँ तपाईँले एक दुई महिना भइसक्यो तर तलब आएको छैन, तर यस्तो सपना देख्नुभयो भने त्यसमा तपाईँलाई तलब आउने सङ्केत हुन्छ। सपना देखेर तपाईँको तलब आउने होइन कि तलब आउने सङ्केत दिनको लागि चाहिँ त्यस्तो सपना देखाइएको। अब त्यसमा पनि तपाईँको व्यापार व्यवसाय क्षेत्रमा कुनै लगानी गर्नुभएको छ अथवा कुनै न कुनै प्रकारको चाहिँ धन सम्बन्धित धन कतै अड्केको छ भने त्यस्तो स्थितिमा आफूलाई फाइदा हुन्छ भन्ने सङ्केतको रूपमा यसलाई मान्न सकिन्छ। तर बिहानको समयमा यदि तपाईँले देख्नुभएको छ 3 बजे 4 बजे आसपासमा चाहिँ देख्नुभएको छ भने त्यो सपनाले तपाईँलाई चाहिँ अलि छिटो प्रभाव पार्ने हुन्छ भने अलि पछि 2 बजे 1 बजेतिर देख्नुभएको छ भने त्यस्तो स्थितिमा अलि लेट हुनसक्छ तर यसको फल चाहिँ अवश्य मिल्नेछ। धन्यवाद।